संतुलित रासायनिक समीकरण। आ जाओ एक नंबर में, जैसे दिए कौन छन शब्द समीकरण लाई, दिए को शब्द समीकरण लाई संतुलित रासायनिक समीकरण में लिखनु होस्। जुन शब्द समीकरण में लिखिए कौन के लिखनु पर्छ, शब्द समीकरण लाई सूत्र रासायनिक समीकरण द्वारा देखाउनु होस्। जस्तै मान लो दिए कौन छन मैग्नेशियम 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 प्लस क्लोरीन क्लोरीन। अब यो मैग्नेशियम और क्लोरीन मिलेर यो शब्द समीकरण भयो। यो जुन दिए कौन छन यो अक्षर में लिखिए कौन छन त्यो कौन छन शब्द समीकरण। जुन शब्द द्वारा लिखिए कौन छन त्यसलाई समीकरण लेके भन्छौ शब्द समीकरण। आ सूत्र द्वारा आर्बिक सूत्र द्वारा व्यक्त गरिएको समीकरणलाई सूत्र समीकरण भनिन्छ। त्यस्तै हामी मैग्नेशियम अनि क्लोरीन मिलेर के भन्छ मैग्नेशियम क्लोराइड मैग्नेशियम मैग्नेशियम क्लोराइड मैग्नेशियम क्लोराइड हैन। तो त्यस्तै मैग्नेशियम को पहिले हामीहरु संकेत लेख्छौं। के लेख्छौं मैग्नेशियम को संकेत के हुन्छ Mg। त्यस्तै क्लोरीन को संकेत के हुन्छ Cl के हुन्छ Cl। अब हेर यो द्विपरमाणुक तत्व यानी डाइएटोमिक एलिमेंट में परिरहेछ कि छैन। त यो क्लोरीन परिरहेछ नि यहाँ हो परिरहेछ त यो अलरेडी खुट्टामा के हुन्छन् दुई हुन्छन्। द्विपरमाणुक तत्वहरू जहाँ रहन्छन् त्यहाँ के थप्नु पर्छ दुई। अब हामीहरुलाई यो सन्तुलित गर्नु छ। त सन्तुलित गर्दाखेरि पहिले हामीहरु के लेख्छौं दुवैको क्रिस क्रस द्वारा कुन द्वारा क्रिस क्रस द्वारा आणविक सूत्र लेखेर तब त्यसपछि हामी लेख्छौं। त्यस्तै मैग्नेशियम को कति हुन्छ भाइलेन्सी 2 कति हुन्छ 2 क्लोरीन को कति हुन्छ 1। जब क्रिस क्रस हामी गर्छौं त यो कति भइहाल्छ MgCl2। त पहिला हामी यति लेखिदिन्छौं यतातिर MgCl2। अब हेर क्लोरीन कतिवटा छ 2 वटा, यता पनि कतिवटा छ 2 वटा। अब यो सन्तुलित रासायनिक समीकरण भयो। त्यस्तै हामी 2 नम्बरमा लेख्छौं। त्यस्तै हामी 2 नम्बरमा के लेख्छौं 2 नम्बरमा हामी लेख्छौं एल्युमिनियम ऑक्साइड मान लो के लेख्छौं एल्युमिनियम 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 ऑक्साइड एल्युमिनियम प्लस ऑक्सीजन एल्युमिनियम प्लस ऑक्सीजन ऑक्सीजन। अब हेर अब एल्युमिनियम ऑक्सीजन मिलेर के बनाउँछ त एल्युमिनियम ऑक्साइड एल्युमिनियम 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 ऑक्साइड एल्युमिनियम एल्युमिनियम ऑक्साइड ऑक्साइड। अब हेर एल्युमिनियम को पहिले संकेत के हुन्छन् एल्युमिनियम को संकेत के हुन्छन् Al के हुन्छन् Al। त्यसपछि ऑक्सीजन को के हुन्छन् O। अब हेर यो डाइएटोमिक तत्वमा परिरहेको छ कि छैन। डाइएटोमिक तत्वमा के परिरहेछ ऑक्सीजन परिरहेछ। यसको हामी खुट्टामा कति लेखिदिन्छौं 2 कति लेखिदिन्छौं 2। त्यसपछि अब यिनीहरुको हामी के गर्छौं क्रिस क्रस गर्छौं। के गर्छौं क्रिस क्रस। हेर्ने अब एल्युमिनियम को भ्यालेन्सी कति हुन्छ 3 ऑक्सीजन को कति हुन्छ 2। जब क्रिस क्रस गर्छौं त Al2 ऑक्सीजन को हुन्छ 3। त हामी कति लेखिदिन्छौं Al2O3। अब ऑक्सीजन यता कतिवटा छ 2 वटा, यता कतिवटा भयो 3 वटा। अब यिनीहरुको हामी सन्तुलित गर्छौं बराबर गर्छौं। त हामी 2 ले मल्टिप्लाई गर्छौं त कतिवटा भयो ऑक्सीजन 6 वटा, त्यतातिर कतिवटा छ 2 वटा। त हामी कतिले 3 ले मल्टिप्लाई गर्छौं त कतिवटा भइहाल्छ 3 गुणा 6 वटा। त एल्युमिनियम कतिवटा भयो 4 वटा। त यसपछि 2 दुना 4 त 2 2 मा गुणा भयो 4। अब यो भयो सन्तुलित रासायनिक समीकरण। त्यसपछि हामी 3 नम्बरमा जाउँ। यस्तै सन्तुलित रासायनिक समीकरण हुन्छन्। जस्तै बुकमा दिएको हुन्छ हेर किताब निकाल किताबमा पनि दिएको हुन्छ जस्तै तिनीहरुको दिएको हुन्छ मैग्नेशियम बाइकार्बोनेट या एल्युमिनियम बाइकार्बोनेट चाहे सोडियम बाइकार्बोनेट। जैसे सोडियम बाइकार्बोनेट के लेखो सोडियम सोडियम प्लस बाइकार्बोनेट बाइकार्बोनेट
कार्बोनेट, सोडियम बाइकार्बोनेट। अब त्या सोडियम यो सोडियम बाइकार्बोनेट छोड़ा त्यसपछि हामी सोडियम ऑक्साइड को बनाऊ, सोडियम प्लस ऑक्सीजन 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 हैन। अब यो बनाउँछ सोडियम ऑक्साइड, के बनाउँछ सोडियम सोडियम ऑक्साइड ऑक्साइड हैन। अब हेर सोडियम को संकेत के हुन्छ Na, के हुन्छ Na। त्यस्तै ऑक्सीजन को कति हुन्छ O, त्यसको डायटोमिक तत्वमा पर्छ कि पर्दैन, डायटोमिक तत्वमा पर्छ त यसको के लेख्नु पर्छ 2। अब यहाँ हामी के गर्छौं क्रिस क्रस गर्छौं, के गर्छौं क्रिस क्रस। सोडियम को कति हुन्छ 1 हुन्छन्, ऑक्सीजन को कति भइहाल्छ 2। त्यसपछि हामी क्रिस क्रस गर्छौं त Na2O लेखिदिन्छौं। त्यस्तै हामी के लेख्छौं Na2O। अब हेर ऑक्सीजन 2 वटा छ, यतातिर कतिवटा भयो एउटा, त हामी 2 ले मल्टिप्लाई गरियो त कति भइहाल्यो 2 वटा ऑक्सीजन। अब सोडियम कतिवटा भइहाल्यो 4 वटा। यसपछि हामी के गर्छौं 4 ले मल्टिप्लाई गर्दिन्छौं हैन। बुकमा जुन दिएको हुन्छ जस्तै तिमीहरुको उदाहरणमा दिएको छ किताबमा त्यस्तै हो। अब सुन, अब तिमीहरुको किताबमा दिएको छ जो सन्तुल्य शब्द समीकरणलाई सूत्र समीकरणद्वारा देखाउनुहोस् हैन। अब यदि सार लिऊ पहिला, यदि पहिला सार लिऊ त्यसपछि फेरि हामीहरु अब किताबको लेख्छौं। मैग्नेशियम ऑक्साइड और लेखेको छ मैग्नेशियम ऑक्साइड मैग्नेशियम ऑक्साइड ऑक्साइड हैन प्लस कति दिएको छ हाइड्रोजन हाइड्रोजन हैन। यो लेखिएको छ शब्द समीकरणमा। अब मैग्नेशियम प्लस पानी, मैग्नेशियम प्लस पानी तिमीहरुको बुकमा दिएको छ। यो मैग्नेशियम ऑक्साइड प्लस हाइड्रोजन मिलेर हामी के बनाएको छ मैग्नेशियम प्लस पानी। त पहिला हामी के गर्छौं यसको सूत्र समीकरण लेख्छौं। के लेख्छौं सूत्र समीकरण हेर्ने मैग्नेशियम को Mg, ऑक्साइड को के हुन्छ MgO, मैग्नेशियम ऑक्साइड भयो। अनि त्यसपछि हामी के लेख्छौं हाइड्रोजन को H2, के लेख्छौं किनभने यो द्विपरमाणुक अणुमा पर्छ H, त्यही भएर के लेख्नु पर्छ 2। अब हाइड्रोजन अनि यसको प्लस छ, यसको यो प्लस है, यसको माइनस भइहाल्छ। त्यस हाइड्रोजन ऑक्सीजनमा यो जब क्रिस क्रस हुन्छ यो के बनाइदिन्छन् यतातिर पानी को H2O बनाइदिन्छ, के बनाइदिन्छन् H2O। त्यसपछि मैग्नेशियम को संकेत के भइहाल्छ Mg। अब हेर मैग्नेशियम को त Mg भयो अनि हाइड्रोजन कतिवटा 2 वटा, त हाइड्रोजन पनि कतिवटा 2 वटा, ऑक्सीजन कतिवटा एउटा, त ऑक्सीजन पनि एउटा। यो सन्तुलित समीकरण भयो। त्यस्तै दिएको छ एउटा क्याल्सियम कार्बोनेट, आ नम्बरमा दिएको छ, आ नम्बरमा दिएको छ क्याल्सियम कार्बोनेट, क्याल्सियम कार्बोनेट कार्बोनेट प्लस हाइड्रोक्लोरिक अम्ल हाइड्रोक्लोरिक अम्ल बुझ्यो। त्यसपछि दिए बनाइयो के बनाएको छ क्याल्सियम क्लोराइड प्लस पानी प्लस कार्बन डाइऑक्साइड गैस कार्बन डाइऑक्साइड है ना, कार्बन डाइऑक्साइड। अब हेर कैल्शियम कार्बोनेट का तो भइहाल्छ के CO3 प्लस हाइड्रोक्लोरिक को HCl के भइहाल्छ HCl। अब बनाउँछ यो क्याल्सियम र क्लोरिन मिलेर के बनाउँछन् क्याल्सियम क्लोराइड CaCl2 प्लस पानी बनाउँछन् H2O अनि के बनाउँछन् कार्बन डाइऑक्साइड CO2। अब हेर्ने सन्तुलित कसरी गर्ने, क्याल्सियम कतिवटा छ एउटा, कतिवटा छ एउटा, फेरि कार्बन कतिवटा छ एउटा, त्यसमा यसमा पनि कतिवटा छ एउटा, हाइड्रोजन कतिवटा भयो हाइड्रोजन यतातिर 2 वटा छ, यतातिर कतिवटा छ एउटा। त अब हेर
हाइड्रोजन पनि दुईवटा छ यतातिर क्लोरिन पनि कतिवटा छ दुईवटा त हामी दुईले मल्टिप्लाई गरिदिन्छ त यो कतिवटा भयो दुईवटा हाइड्रोजन भइहाल्छ दुईवटा क्लोरिन त यता पनि दुईवटा हाइड्रोजन भइहाल्छ दुईवटा क्लोरिन भइहाल्छ त यो पनि सन्तुलित भयो अक्सिजन एउटा अक्सिजन दुईवटा तीनवटा भयो यतातिर अक्सिजन कतिवटा छ तीनवटा यो अब सन्तुलित रासायनिक समीकरण भयो बुझ्यो त यो तिमीहरुको बुकमा त्यस्तै अब 3 नम्बरमा दिएको छ ई नम्बरमा त्यस्तै हेरे पोटासियम प्लस क्लोरिन पोटासियम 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 प्लस क्लोरिन क्लोरिन हैन अब हेर सुन यसले पोटासियम को के हुन्छ प्लस क्लोरिन को Cl अब हेर यो डाइएटोमिक तत्वमा केमा पर्छ यो यसमा के पर्छ कि क्लोरिन पर्छ क्लोरिन पर्छ के पर्छ क्लोरिन अब यहाँ तिमीहरु क्रिस क्रस जब गर्छौ या त मानले क्रिस क्रस गर्छ त पोटासियम को पनि भ्यालेन्स 1 हुन्छ क्लोरिन को पनि कति भइहाल्छ 1 क्रिस क्रस गर्दा KCl बनाइन्छ के बनाइन्छन् KCl के बनाइन्छन् KCl अब हेर क्लोरिन कतिवटा छ दुईवटा यतातिर कतिवटा छ एउटा त हामी यतातिर अगाडि के गर्दिन्छौ मल्टिप्लाई गर्दिन्छौ बुझ्यो यता पनि के गरिदिन्छौ दुईले मल्टिप्लाई गर्दिन्छौ अब के भयो सन्तुलित रासायनिक समीकरण भयो सन्तुलित रासायनिक समीकरण भयो त्यस्तै हामीले अब सोडियम अक्सिजन को त हामी बनाइसकेछौं त्यसपछि अब हाइड्रोजन प्लस अक्सिजन अब ई नम्बरमा दीर्घमा दिएको छ हाइड्रोजन प्लस अक्सिजन हैन अक्सिजन यो हाइड्रोजन प्लस अक्सिजन मिलेर के बनाएको छ पानी के बनाएको छ पानी हाइड्रोजन को पनि संकेत कति भइहाल्छ H प्लस अक्सिजन को कति हुन्छ O बार किन भएर यो डाइएटोमिक तत्वमा पर्छ कि पर्दैन त यो त पनि पर्छ यो पनि पर्छ अब हामी खुट्टामा 2 लेखिदियो त्यसपछि हाइड्रोजन को कति हुन्छ -1 अक्सिजन कति हुन्छ 2 क्रिस क्रस गर्छौ त यो भइहाल्छ H2O अब हेर अक्सिजन कतिवटा छ दुईवटा यतातिर एउटा हैन त यसपछि हामी 2 ले मल्टिप्लाई गर्दिन्छौ त यो कतिवटा भइहाल्छ दुईवटा अक्सिजन हाइड्रोजन कतिवटा भइहाल्छ 4 वटा यसमा हामी 2 ले मल्टिप्लाई गर्दिन्छौ अब सन्तुलित रासायनिक समीकरण भयो त्यस्तै अब तिमीहरुको यो सबै भयो अब तिमीहरु के गर्ने म अहिले होमवर्क दिइरहेछु भरि बनाएर ल्याउने